यतापट्टि खेल्ने हो अनि तीन चार सेक्सनमा हामी बसिरहेछौँ त्यहाँ अब कहीँ पाइप चाहिँ अब बडी ड्र्याग भयो भने ढुङ्गामा अड्क्यो भने होइन चाहिँ त्यहाँ चाहिँ हामी बसेर त्यसलाई चाहिँ निकाल्ने अलिकति उचाल्ने होइन पत्ता राख्ने यसो गर सेन्टर बनाएर त्यसलाई हामी माथिबाट टुचन लगाएर सुन पिच गर्छौँ त्यो यस्तो ढिलिङवाला पनि छ त्यहाँ पाइप बाँधेर घिर्लिङ लगाएर अगाडि चाहिँ पाइप त्यसरी कुदाउने पनि छ है त्यो घिर्लिङ पनि छ है मसँग त्यहाँ म सिम्पली म यहाँ छ एउटा पाएको म देखाएको यो चाहिँ हाम्रो के बाहुनी भिर र अहिले झन्डै भिरको चाहिँ झन्डै भिर त्यहाँ कसरी काम गर्ने भन्ने हो है अब समस्या अनि कसरी काम गर्ने अहिले म जान्छु एकछिन हेर्नु पनि होला हजुर हगि के गर्छु भन्ने झन्डै भिरमा यहाँ अहिले म पनि हेर्छु होइन अब हाम्रो टेक्निसियन अनि त्यो यहाँ यसरी यो यहाँ पक्राउनु ल हाम्रो यो अत्यन्तै कठिन साइट हो यो झन्डै भिर र बाहुनी भिर त्यहाँ सर्वे मात्रै भएको छ काम गर्न बाँकी छ सर्वे पनि ए सर्वे पनि बाँकी नै छ सर्वे पनि गर्दै जान्छ होइन हजुर अनि पाइप पनि हामीले चाहिँ त्यो केबलको काम भनेको नि यसरी हाल्ने यसरी छिराएर अलरेडी हामी योजना लगेर यहाँ कहीँ उसमा एउटा कुनै एरियामा लगेर होइन त्यसरी बाँधेको हुन्छौँ होइन पाइप त लामो हुन्छ नि होइन जान्छ यसको कहाँसम्म भिरको अन्तिमसम्म होइन त्यहाँसम्म पुऱ्याएछ भनौँ न अनि अब यहाँ मान्छे सबै पसेर त तान्नु असम्भव छ असम्भव छ होइन अनि यसरी यहाँबाट सबैले खेल्ने यसरी कहाँनिर चाहिँ यो चाहिँ ब्याग हुन्छ नि अब डाउन हुन्छ नि त्यहाँ चाहिँ हामी फेरि रिङ लगाएर पाइपलाई रिङ लगाएर माथि तान्न ह्याङ है माथि ह्याङ गर्नु त्यही अस्ति मैले त्यो पुऱ्याउने छ नि त्यो ह्याङ गर्ने हो त्यो पठाएको छु है यो ल्याउनु यो तान्नु यसै गर्नु यसरी गरेर अब यो डाउन भने होइन अब यसलाई चाहिँ मानेर हामीले तानेर यसो गर्छौँ होइन अनि जतिखेर यो ठेलो गर्दा यो जान्छ यहाँ रिङ हुन्छ होइन रिङ हुन्छ त्यसले के भन्छ रिङलाई सारे नै सालो ठेलो गर्ने होइन जति जोड्दै ल्याउँदा नि हुन्छ होइन तर पाइपको पुरै जोडिसके पछाडि चाहिँ उता पनि यो केबललाई चाहिँ फेरि गरिन्छ बाहिर रुखमा होइन पानी फेरि यो लसिना अनि यो सकेपछि यहाँ खोलिन्छ होइन अब यसले गर्दा तल पाइप जानु पाएन तर होइन त्यहाँ यो केबल निकाल्नुभन्दा पहिल्यै यहाँ गाडी खिच्नु पर्छ यहाँ खिच्नु पर्छ अनि अलिकति सहज भएपछि अनि सक्यो त्यहाँदेखि फेरि अरू उताबाट ल्याएर जोड्ने अब सुन अब यसमा एउटा जो चावचा छ नि चावचाबाट अनि फेरि लगेर अब सुन एउटा कथा आयो मेरो अब यसमा चाहिँ मलाई चाहिँ के डाउट लाग्यो भने अब यो चाहिँ पाइप घुसाएर ल्यायौँ होइन यो निस्किन्छ भने पछि यो मुनि चाहिँ हामीले पाइप यसरी लाँदाखेरि यो पाइपमा ठाउँ ठाउँमा बाँध्ने लाग्यो अप्सिलिङ मान्छे बसेर बाँध्दै बाँध्दै अप्सिलिङमा त्यो जुन रकमा अप्सिलिङ बस्ने हो के अरे तपाईँले अप्सिलिङ गर्छ नि माउन्टमा चढ्ने त पाहाडतिर हो त्यसरी बाँध्दै बाँध्दै यो फुल्दै बाँध्दै बाँध्दै ल्याउँछ यदि यो धेरै लस्क्यो भने यो चाहिँ भिरमा कहाँनिर असहज पर्छ यसलाई यसो छड्के पार हुन्छ कि के गरेर भएन भने यसमै डबल डबल यसो गरेर यसलाई ह्याङ गर्नुपर्छ गरेर छ नि यही सिस्टम यो सिस्टमले गर्न खोजिरहेको छ होइन सामानहरू के भयो आइपुग्यो राम्रै सामानहरू आइपुगेको छ के सामानहरू कसरी हामीले व्यवस्थापन म्यानेज गर्यो अब त्यतिले नै पुग्दैन त्यहाँ अरू पनि यहाँ भएकोहरू पनि खोज्दैछौँ होइन मेन चाहिँ हामीले रोपहरू धेरै चाहिन्छ क्या रोपहरू अब हाम्रो मनोज भाइसँग पनि छ होइन उहाँ चाहिँ को हो मनोज भाइ मनोज लिम्बू भनेको हाम्रो क्लाइम्बर हाम्रो मनोज लिम्बू भाइ त्यही त उहाँ खास के गर्नुहुन्छ ए उहाँ चाहिँ खासमा चाहिँ यो के अरे क्यानोइङ गर्नुहुन्छ उहाँ चाहिँ स्पेसलिस्ट हो अनि उहाँसँग नि सामानहरू छ हजुर अनि बस हामी थपेको छौँ अनि अब महँगो हुनाले अब सबै हामी ल्याउन सक्दैन अनि सबैले यसरी मागेर
अनि त्यो गरे अनि त्यो हामीले लिएको सामानहरु चाहिँ यसमा मात्रै हैन पछि पनि युज गर्ने पछि यो पहिरो गएको छ नि पहिरोमा पहिरो नियन्त्रण गर्ने पनि हाम्रो अर्को प्रोजेक्ट पनि हुन्छ कि पछि त्यसमा चाहिँ भर्टिकल ग्लासहरु नि हामी अलिअलि अलिअलि गर्दै प्रत्येक वर्ष लगाउँछौं के त्यो विशेष धेरै पहिरो गएको ठाउँमा अब त्यसको चाहिँ भर्टिकल ग्लासको चाहिँ झन् अहिले 2 मिटर सम्म हैन 2 मिटर सम्म जान्छ त्यसको हैन डेढदेखि 2 मिटर सम्म जराइन्छ त्यसले गर्दा त्यो माटोलाई पक्रिन्छ अब बिरुवाहरु रोपेर हुर्किन धेरै टाइम लाग्छ हैन ग्रास त एकै वर्षमा नि मजाले त फैलिन्छ अनि एकदम त्यो ठाउँको लागि चाहिँ त्यो चाहिँ अलिकति इफेक्टिभ लाग्छ अब त्यसको लागि पनि हामी गर्दै छौँ र अब सबभन्दा पहिला त यो खाने कोका खाने पनि लाभ सक्सेस बनाउनु पर्यो हैन त्यस पछाडि अरु अरु काम पनि थुप्रै छन् हाम्रो अनि अब जस्तो केही झन्डी भेटदेखि लिएर बाउने भेटसम्मको सेक्सनलाई चाहिँ अलिक विशेष हामीले अलिकति स्किल भनौँ न म पनि त्यस्तो त होइन तर अब हामीले अब त दिन्छु भन्दा पनि राज्यले चाहिँ लिनु नमान्ने क्या स्थानीय सरकारले अब चासो नलिने हैन त्यो भएको थियो अहिले अब चाहिँ अब एउटा आफ्नो हुन्छ नि कला देखाउने एउटा मौका पनि हो एउटा भनौँ न संविधान नै हो हुनु त तर संविधान गर्दा गर्दै धेरैजनासँग छ नि स्किल छ नि जस्तो अनि जति पनि यहाँ आउनुभएको त प्राय विदेशतिर गएर होइन केही न केही स्किल भएको हुन्छ नि यहाँबाट नन स्किल भए पनि जाँदाखेरि नन स्किल भए पनि फर्केर आउँदा त उहाँहरूको स्किल भएर आएको हो नि त त्यस्तो मान्छेहरूलाई यहाँनिर स्पेसै दिइँदैन क्या अनि केही न कामको झुसेहरूलाई चाहिँ जिम्मा दिन्छन् त्यसलाई केही त थाहा छैन अनि के गर्नु त अनि त्यो भएर चाहिँ हाम्रो चाहिँ रिजल्ट नआउनुको कारण चाहिँ के हो क्या ऊ स्किलै छैन उसको क्यापेसिटी नै छैन त्यसमा मान्छेलाई दलको नाममा नेताको आफन्तको नाममा होइन कार्यकर्ताको नाममा त्यसरी दिइन्छ नि त अनि त्यस्तोबाट हामीले रिजल्ट एक्सपेक्टेसन गर्नु हाम्रो नि मूर्खता हो होइन त्यो भन्नु हामीले अब त्यस्तो हुन्न अब विदेशबाट आउनेहरू धेरै अहिले यो अभियानमा यो अभियान हाम्रो हल्का सम्पन्न अभियान सक्सेस हुनुको पछाडि भनेको त विदेशमा गएर स्किल भएर आएको छन् उसँग देखेको छन् अब बाटो कस्तो हुनुपर्छ होइन विकास कसरी गरिरहेछन् भनेर प्रत्यक्ष देखेको हो नि त आफै बाटो बनाएर बाटो बनाउने अभियानमा त्यो प्रोजेक्टमा काम गरेर आएको छन् होइन इन्जिनियरिङ ब्याकग्राउन्ड भएकाहरू छन् अर्को लेबरै भए पनि होइन स्किल अलिकति स्किल छ उसले देखेको छ नि कसरी गर्दैछ भन्ने कुरो त्यो भएको हुनाले र अर्को कुरो त त्यस्तो केही न कामको ठाउँहरूलाई चाहिँ हरा भरा बनाएर कस्तो बनाइसक्यो हाम्रो चाहिँ हरेक चिज छ र पनि हामी चाहिँ पछाडि किन पर्दैछौँ भनेर त यहाँनिर चाहिँ सही नेतृत्व नभएको होइन नीति मात्रै बनाउने नियत खराब भएको होइन त्यसको कारणले हो नि त अनि हामीलाई चाहिँ त्यो एउटा हुटुटी के छ भने अब हामी त्यस्तै बनाउनुपर्छ होइन भन्नाले अनि कहिले बनाउने भन्दा त राइट टाइम यही हो क्या धरान अब यदि बनाउने धरान साँच्चै बनाउनुपर्छ भनेर जो जसलाई धेरै मान्छे विदेश गएर देख्नु भएको छ नि विदेशको सहर कसरी बनाएछन् होइन मेट्रोपोलिटन सिटी कस्तो हुनुपर्छ देखेको छ नि त अनि उहाँलाई नि यो त्यस्तै बनाउनुपर्छ भन्ने छ भने राइट टाइम यही हो यति बेला जति आएर हाम्रो यो अभियानमा जोडिनुहुन्छ गर्नुहुन्छ योगदान दिनुहुन्छ होइन अहिले नै हो बनाउने फेरि यो समय घर्केर गयो भने त फेरि हिजकै सिस्टम भने त फेरि आइडियाहरू सेयर गर्ने काम गर्ने एउटा प्लेटफर्म पाउनु पर्यो नि त पहिला त होइन राम्रो कलाकार हो राम्रो गाएको उसलाई मौका दिइएन भने के गर्नु त होइन अब कुबेर राई नारायण थोपाको उतारा भिखारी भनेर एक जमानामा घोषणा गरेको होइन दोस्रो नाम नारायण गोपाल भनेर कुबेर राईलाई भनिन्थ्यो तर के गर्नु बेचार उसले प्लेटफर्मै पाएन मौकै पाएन अनि मौका नभए चाहिँ कहाँ देखाउने अनि हो त्यो भएको हुनाले यो राइट टाइम छ यति बेलै अब कला देखाउने
Mama. Oh, jadi ramle bani bani, na. Aja. Abah, mere ini mere apne parichay dini. Mau amre sait purban salma life saver, lifeguard, life saver. Ah, kere bapma kalai bulai save man pasti pasone. Us karera UK bora, ta Hongkong bora. Ani esto swimming ko instructor ma. Yudha Bharma, coach Bharma, UK qualification, bahkan sama-sama football ko coach. Masanya, yo pentathlon, monon pentathlon, ko coach orang SCK level boleh ko match. Mau tuh grade ni lera, plus A plus mana mantel grade lera aku mana. Abdu sti tiu lia gucu oni orgu guru kicha mane sabanda biram mana sti aba amra gorkha mane gudu tiu sansar ko soi mane ek nomor sibai ho ami sanga british bada dherai qualification bhara yo nepal ma chhirera chhau tara hami lai tiu use gardena use gardin garindaina kya hami lai use garindaina अब यहाँ चाहिँ त्यो नेतृत्व गर्न पाइदैन अब स्पोर्टमा अब टाइकोन्डो ब्ल्याक बेल्ट मात्र हैन सेकेन्ड डान मात्र हैन डानले के गर्दैन के सबभन्दा के चाहिँ हैन कोच हाउ टु कोच हो त सिकेर आउनु हुन्छ के फुटबल खेलेर च्याम्पियन पुरो खेलाडी किन कोच गर्न सक्दैन भन्दाखेरि त्यो एउटा खेलाडी मात्र हो नि त उ आफू कसरी बन्यो त्यो मात्र हुन्छ नि तर स्टुडेन्टलाई How to presentation bun? Sabi student the Ronaldo bandai nata. Bandai nana. Sabi bandai nana. Iskan uner ko kiat cah mata cah, uner ko kiat cah. Tu timna shamil uner kalau sakti cah cah ina. Tu yadar timna mazgut gane sakti cah di cah ina uner. Bote uan tekan nita. Kala bandu coach. Coach ko artha bani. Kira bani sabi la isikam uner matre. Uina ki iskan capability bini kostu cah bani. Rada dani bujne rada coach coach sunsa tu coach coach. पास गरेका आका हुन्छौँ तर यो देशमा के हुन्छ त्यसले पाउँदैन जस्तै मानिलिउँ भोजपुरमा ताइक्वान्डो खेलाडीले फुटबल कोच पायो भनेर मिडियामा पुग्छ त्यसलाई के भन्नुहुन्छ ताइक्वान्डो कराते किक हान्नेले फुटबल सिकाउन सक्ला हाम्रो देशमा यो खालको एउटा विडम्बना यो छ अनि एउटा के छ हाम्रो देशमा कुनैको वास्ता छैन यस्तोलाई वास्ता हुँदैन सबभन्दा नेपालमा वास्ता के हुन्छ भने कसरी खाली टोपी टेबलमाथि राखेर अथवा भुइँमा राखेर सेवारो भन्दै पैसा माग्ने मात्रै तर त्यसको फिडब्याक के हो त भने त्यही फिडब्याक चाहिँ के हो देखियो भने त्यसको पछाडिको त्यो पैसा मागेर ल्याएर नेपालमा चलाएर ऋण मागेर ल्याएर ऋण मागेर ल्याएर अन्तमा हामीलाई फल के पायौँ भन्दाखेरि एकजना नानी जन्मिने साथ एकजना नानी जन्मिने साथ हिजो घोषणा गर्नुभएको छ ज्ञानेन्द्र साईले 71,00,000 भन्दा माथि एकजना जन्मिने यो चाहिँ हामीले पाएको छ पाएको तकमा पाएको छ ऋणको भारी बोकिरहेछौँ हामीले 71,00,000 भन्दा माथि चाहिँ एकजनाले जन्मिने साथ त्यो तकमा पाएको छ त्यो तकमा पनि हुने पैसा पैसा हुनेले म मेरो परिवारमा म ऋण बोक्नु चाहन्न सरकारको तिर्छु भन्दा पनि पाइँदैन भने अब योभन्दा विडम्बना देश के हो स्विजरल्यान्ड बनाउँछु चाइना बनाउँछु अमेरिका बनाउँछु भन्दा भन्दै थियो पहिले फेरि अहिले आएर नेपाल नेपाल जस्तै बनाउँछु भन्यो त्यो बनाउँदैन क्या उनीहरूले बनाउनु जान्दैन किन उनीहरूको स्किल छैन क्या विदेशबाट ऋण चाहिँ ल्याएको ल्याएकै गर्ने त्यसमा स्किल छ उनीहरूको उनीहरू प्रोफेसनल हो त्यो पैसा ल्याउने चाहिँ उनीहरूसँग एकदम प्रोफेसनल बाहिरबाट पैसा ल्याउनु त प्रोफेसनल छ तर सदुपयोग छैन सदुपयोगमा पनि यस्तो छ उनीहरूको प्रोफेसनल पैसा ल्याउने छ अनि भित्रभित्रै खाने प्रोफेसनल यो दुईवटा प्रोफेसनल चाहिँ नेपालमा कहिले टुटेन हिजो अस्ति भर्खरै मात्र पनि महालेखा परीक्षकको प्रतिवेदन आयो त्यसमा बेरोजुको चाङ तपाईँको यति एक वर्षमै खरबौँ बेरोजु बढ्यो क्या मतलब के भने सरकारकै सरकारी निकायहरूकै फेरि हेर्नुहोस् है होइन अब अर्थ मन्त्रालयकै बेरोजु देखाइरहेको थियो निकै जुन मन्त्रालयले फरफरक गर्नुपर्ने जिम्मेवारी बोकेको छ त्यो सबै भनेको विदेशबाट ऋण ल्याएको न हो होइन अनुदान आएको छ ऋण आएको छ तपाईँले भने यस्तै अब नजन्मिँदै एउटा व्यक्तिको टाउकोमा हजारौँ ऋणको भारी छ यसको अर्थ के भन्दाखेरि हाम्रो देशमा संविधान बनायौँ भन्छ घोषणा गऱ्यौँ भन्छन् मन्त्रीहरूले घोषणा गर्छन् है
घोषणा गर्नु खदा लाउनु यो बनाउँछु भन्ने त्यो बनाउँछु भनेर जनतालाई आँखामा धुलो छार्नु अनि त्यहाँदेखि लास्टमा आफू के भन्दा महान म त मन्त्री हो यो देशको एकदमै रचा रचाकार मन्त्री हुँ मानर्थ मन्त्री हुँ भनेर उहाँहरूले आफै घोषणा गर्नुहुन्छ मलाई कस्तो लाग्छ भने आफूले आफू सम्मानित छु भन्नु त साह्रै मलाई दुःख लाग्छ कसैले तपाईँ नभनेर आफै मपै भनेर हिँड्ने देश हो यो जनताको मर्म नबुझ्ने जनताको समस्या नबुझ्ने त्यो कारण चाहिँ म भन्न चाहन्छु देशमा जबसम्म यो दुईवटा क्वालिफिकेसन चाहिँ हटाउनु पर्छ एउटा ऋण माग्ने क्वालिफिकेसन अनि त्यो ऋण ल्याएको चाहिँ तल बेरुजु गरेर फटफुट गर्ने यो तपाईँको क्वालिफिकेसन हराउनुपर्छ अनि अर्को क्वालिफिकेसन चाहिँ जनतालाई 71,000 भन्दा माथि ऋण बोकाउने क्वालिफिकेसन चाहिँ हराउनु पर्छ यति तिनवटा चिज हराएन भने यो देश भोलि श्रीलङ्का होइन भइसक्यो श्रीलङ्का केले चाहिँ श्रीलङ्का हुनु नपरेको बाध्यता भएको छ भने हाम्रा लाखौँ मान्छे बाहिर अर्काको देशमा भौतारेर म गएका छन् कति ऊ तपाईँको कतारको फिल्डमा मरिरहेका छन् हेर्नुहोस् अब यहाँ ब्याङ्कमा तपाईँको ब्याङ्क कस्तो सिस्टम छ अब हेर्नु म ब्याङ्क खोल्छु भने भनेदेखि तेरो सम्पत्ति कति छ तेरो के अरे यस्तो कति छ खाता खोल्दा तेरो यस्तो के छ त्यो लागु कसलाई मलाई मात्रै हो कि त्यो लागु चाहिँ माथिको मान्छेलाई हो कि त माथि मान्छेको के अरे पैसा कहाँ छ त भन्दाखेरि उनीहरूको त पाठा भाइ भोलि जनताले खोज्छ भनेर के गर्छन् त भने उनीहरू हात सफै गर्नको लागि उनीहरू चाहिँ सफा पल्टिनुको लागि हात टकटक गरेर लाउँदाखेरि चाहिँ हात त टकटक्यो तर त्यो औँला त टकटकेको छैन नि अन्त त्यहीँ झुन्डेको छ नि हातको त्यो सफाइ मात्रै टकटकी नि होइन र हात त छ नि बाउ काका मौली ससुराली भाँडा भान्जा दाजुभाइ अनि यसो कुलकुटुम्ब यता नाता गोता यो त 5 औँला त टक 10 औँला त टकटके छैन नि यो 10 औँला काट्नुपर्छ बल्ल यो देश भन्छ एकदम मुहानै अहिले यो देशको अर्थतन्त्र भनौँ अथवा देशलाई सुधार्ने हो भने मुहानै सफा हुनु पर्यो होइन हाम्रो नेतृत्वहरू दोस्रो कुरो मन्त्री हुन्छ मन्त्री 5 वर्ष मन्त्री गरेको भोलिपल्ट ऊ रिक्सामा चढ्नुपर्छ ऊ केमा चढ्नुपर्छ मोटरसाइकलमा चढ्नुपर्छ ऊ केमा चढ्नुपर्छ साइकलमा चढ्नुपर्छ जस्तै ओबामा जस्तो अनि आज प्रेसिडेन्ट सक्यो भोलि चाहिँ ऊ होटेलमा म्यानेजर काम गर्थ्यो हाम्रो नेपालको त मामा देख्नु हाम्रो नेपालको त हजुर गाडी पनि सुविधा पनि घर किनिदिए छन् औषधि खर्च उपचार कहाँबाट आयो किन भयो त्यो किन सबै सुविधा भोगी भयो लास्टमा सम्पूर्ण जनतालाई म यो भन्न चाहन्छु सबभन्दा गुरु हामी हो हामीले अब फेरि आन्दोलन गरेर यसलाई चाहिँ निर्मूल पार्नुपर्छ अब अलिकति यता यो बाउनी भिड र झन्डी भिडमा केन्द्रित हुँदाखेरि त्यहाँको काम चाहिँ कहिलेदेखि सुरु हुन्छ मामा अब त्यो बाउनी भिड र भिड चाहिँ अब भोलिदेखि र भोलि र पर्सिभित्रमा हामीले चाहिँ त्यसलाई सुरु गर्ने हौँ भोलिदेखि सुरु हुन्छ अनि भोलि पर्सि निकोर चाहिँ 3 दिनभित्रमा हामी सक्ने एउटा प्रयास गर्छौँ त्यो चाहिँ अहिले सर्वे पनि भएको छैन है त्यो ठाउँमा सर्वे पनि सर्वे त उताबाट गर्दै लिएर आएको छ तर यो हाम्रो सर्वे चाहिँ कस्तो भने टेक्निक कसरी पाइप हाल्ने त टेक्निक सर्वे हो सर्वे त आइसक्यो यता यो आइसक्यो यहाँ फुलबारीतिर आइपुग्यो फुलबारीतिर आइपुग्यो आज त झन् यहाँ माथि बगुवा पत्तिर कटारे कि के भन्ने त्यता आइपुग्छ होला अब त राम्रो ठाउँ छ भनेपछि त्यो हामीले झन्डीभित्र बाउनेहरूमा चाहिँ एकदम स्किलफुल म्यानहरू चाहिँ मात्रै हामी मैले लाखौँ खर्च गर्दैछु त्यहाँ हजुर तपाईँको त्यस्तै के अरे भन्ने रामले भनिरहेको छ लाख चाहियो यति लाख चाहियो भने ठक्का ठक सामान किन्दैछु पारदर्शी मैले हेर्दैछु अब त्यो उता धनी उता के अरे तपाईँ कार्गो गरेको हुन्छ कोही के गरेको हुन्छ कोही गाडीमा आउँदैछ चेन पुल्ली पनि अब यहाँ नपाएर हो के अरे लठारहरू पनि तपाईँको उता उसबाट काठमाडौँबाट झिकाउँदैछु हजुर या त हामी यता फारिद के अरे फारिदसम्मबाट झिकाउँदैछु अझै भएन भने यता बङ्गलादेश सम्पर्क राखिरहेको छु अथवा यता के अरे सिलगढीपट्टिबाट सम्पर्क राखिरहेको छ अब त्यस्तो एउटा कुरा अनि अर्को कुरो भन्छ मान्छेले जेनेरेटर होइन जेनेरेटरको एउटा चिज त्यो चिज हिट हुनु पनि भएन कुल हुनु पनि भएन
त्यस्तो एउटा हुन्छ पुल भयो भने जहिले रहन्छ अलिअलि हिट भने त्यो बिग्रिन्छ त्यो बिग्रियो भने फेरि फाल्टो किन्न पाइँदैन त्यसको पनि म्यानेजमेन्ट गर्नु पर्यो न त भोलि जेनेरेटर अहिले बिग्रियो भने त भोलि त काम हल्ट हुन्छ एक्स्ट्रा राख्नु पर्यो होइन र एक्स्ट्रा एक्स्ट्रा गराएर हुन्छ के गरेर हुन्छ पाइप त हामी त काम गर्नुपर्छ हो हामीमा क्षमता यो छ त कुनै पनि चिज काम गर्छौँ भने हामीसँग चाहिँ क्षमता छ गर्दैछौँ अब अहिले हुन्छ यो म अब यहाँ तपाईँले एकछिन यहाँ इन्टरभ्यूको लागि दुई मिनटमा त बसेको म ऊ मेरो फोन आएको छ म कुदै कुदै गर्नुपर्छ कुदै कुदै गर्नुपर्छ म एकदम ठाउँ ठाउँमा जान्छु ठाउँ ठाउँमा जान्छु सबै थोक हेर्दै जान्छु त्यहाँ आइज त्यहाँ जा त्यहाँ गर त्यहाँ गर मेडिकल पनि त्यहाँ पुऱ्या त्यहाँबाट त्यहाँ गर हाम्रा यी मेडिकलहरू पहिले पहिले ट्याङ्कीतिर आउनु भएको थियो उता कता कता गरेर आउनु भएको थियो उहाँलाई धेरै धेरै धन्यवाद उहाँहरूले पनि धेरै हामीलाई मद्दत गर्नुभएको छ कति शिविर गर चलाइदिनु भएको छ महिनौ महिनौ गरेर गरिदिनु भएको छ सधैँ त उहाँले सक्नुहुन्न नि त्यहाँ त उहाँबाट हामी सिकेका छौँ मेडिकल के गर्ने फर्स्ट एड प्राथमिक उपचारहरू हामी सिकेका छौँ अनकन्सियस तपाईँको के अरे आर्टिफिसियल रेस्पिरेसन दिनौँ सबै जानेका छौँ हिजो एकजना के अरे बाहिर विदेशबाट के अरे बाहिर बाहिर धरानभन्दा बाहिरबाट आउने मान्छे ढल्नु भयो उहाँलाई पनि त्यहाँ अलिकति रेस्पिरेसन गरेर उठाएर उहाँलाई घर सिधा घर पठाइदिउँ धरान पठाइदिउँ अनि उहाँ पनि खुसी हुनुभयो हो यस्ता कुरा किन ऊ चाहिँ प्रेसर डाउन हो लो प्रेसरले गर्दा त्यस्तो भएको रहेछ इत्यादि हामी यस्तोहरू हामीसँग प्रोफेसनल छ र हामी काम गर्न अगाडि बढ्छौँ बिना प्रोफेसनल बिना काम हामी अघि बढ्दैनौँ हामीसँग टेक्निक छ हामी पानी फाड्छौँ धन्यवाद।